सपनी मझ झल्को लैरन्थ्यो हितको मायाका भेट भइरन्थ्यो सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म यहाँहरू माझमा खेम थापा उपस्थित भएको छु र यहाँहरूलाई यो सुनकोशी सलल भन्ने यो काठ क्षेत्रमा गुन्जिने यो दोहोरी भाका यहाँहरूलाई सजिलो तरिकाले बुझाउँदैछु। यसलाई नोट गर्नु होला। सम्झन्छु झलल यहाँसम्म रह्यो, यो अर्को चरण केटीलीको आएको, यो माथिको जस्तो छ, बाँकी चरणहरू एउटै हुन्छ, दोहोरीमा सजिलो पनि हुन्छ बजाउनलाई। यसलाई राम्रोसँग नोट गर्नुहोला, बाँकी अरू चरणहरू यहाँहरूले गीत सुनेर नोट गर्नुहोला। हजुर आउनु सुरु गरौँ। 1 2 3 4 5 6 7 8 एक दुई तिन चार, यो 6 मात्राको तालमा रहेको छ, सी सी सारबाट सिकाउँदैछु। अब यसमा स्केल कसरी छुट्याउने त्यो पनि सजिलो तरिका सुरुमै म गीत सँगसँगै बताउँदै जान्छु, यहाँहरूलाई धेरै थोरै ज्ञानहरू बढ्दै जान्छ र खोज्ने तरिका कुन कुन नोट लाग्छ, कड के लाग्दो रहेछ, कुन कड लाएपछि कसरी खोज्ने भन्ने तरिका पनि थाहा हुन्छ। सबभन्दा पहिला एउटा सुर लिनुहोस्, सी सी सार लिएँ मैले, अब सा भयो, सा र प 100% लागेको हुन्छ कुनै पनि गीतमा। 1 2 3 4 5 6 7 8 यसरी 1 र 8 लिनुहोस्। सपनीमा रेमा आयो, सपनीमा झ यो सुर चाहियो, अब सपनीमा झ यो मिल्यो, सपनीमा झ झल्को झ झल्को झ झल झ झल्को यही आयो, झ झल्को सपनीमा झ झल्को सा रे गको मन लाग्यो। अब यो माइनर स्केल भयो, अब यो माइनर भन्ने छुट्टिसकेपछि 1 र 8 त हामीले गरिसकेका थियौँ, अनि यो गको मन लागेपछि 1 2 3 4 5 6 7 8 यो 1 4 8 आएर बसिदियो, यो कडमा भन्यो, अथवा सा गको मल प भयो। अब यसमा खोज्ने के नोटहरू लाग्छन् भन्ने, सा रे ग म यो प भइहाल्यो, अध प म ग रे जा नि शुद्ध नलागेर नि कोमल लाग्न आउने हो ग कोमल प्राय लागिसकेपछि, त्यस कारण सपनीमा यो भयो, अनि झ झल्को लैराथ्यो रे निसा लैराथ्यो, अनि यहाँबाट फेरि हितको माया भेटु निसानी, यो सा हो, यो निशुद्ध, यो निकोमल, निकोमल प्रयोग भयो, निसानी का भेटु भैराथ्यो पापा मगस भैराथ्यो भैराथ्यो, अनि सुनको सी ग म गस सा रे नि सा सा सुनको सी सा ला ला रे नि सा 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 ला ला भयो, बाटुलो पसानी बाटुलो हुन्छ है, बाटुलो मोडा तिम्रो मोडा पापा मगजा
मुड तिम्रो। अनि गालै गालैमा गरे सा गालै गालैमा गालैमा कोठी गम प कोठी। अनि झझल को गम ग झझल को लाइरा एकेर सम्झन्छु झलल झलल माथि सलल झलल सलल झलल एउटै छ लाग्ने स्वर पनि। सम्झन्छु यो पनि एउटै हो सुनकोसी सम्झन्छु झलल सलल माथिको सुनकोसी झलल तलको सम्झन्छु झलल स्वर लाग्ने स्वर पनि एउटै नै रह्यो। त्यसपछि केटीले गाएको पनि सबै दुरुस्तै नै भयो। सा सा सारे भनेको मलाई पनि सपनीमा केटाले गाएको सपनीमा केटीले गाएको मलाई पनि अब गम ग झझलको केटाले झझलको केटीले सम्झना अनि केटाले गाएको लाइराथ्यो केटीले थियो थियो कताबाट पपबद कताबाट जम्का भेट भइदियो सुनकोसी झलल यो त एउटै नै भइहाल्यो। त्यस कारण यसरी सहज तरिकाले गाउन बजाउन सक्नुहुनेछ अथवा तपाईँलाई यो हाई होला कि होला तपाईँले सीबाटै पनि गर्नुहोस्। यो साप भयो यो बकमल भयो सपनीमा सा सा सारे सपनीमा अब गम ग झ झलको रे नि सा नि कोमल रे नि सा लाइराथ्यो हितको माया पप पद हितको माया अनि नि कोमल का भेटु नि सा नि का भेटु भइराथ्यो भइरहेथ्यो पप मगज भइरहेथ्यो अनि ग म ग सुनको सिस लि नि पसनी बाटुलो मुडा तिम्रो गालैमा कोठी गालैमा गालैमा गरे सा गालैमा कोठी सम्झन्छु झलल रे नि साझा झलल। यसरी यो सीबाट पनि भयो अथवा यो गीत ई माइनरबाट छ सिडिई यहीँबाट गर्नुहुन्छ भने पनि यसरी लिनुहोस् एक दुई तिन चार पाँच छ सात आठ एक सपनीमा साझा झारे यो हुन्छ साझा झारे सपनीमा गम ग झझलको रे नि सा लैरन्थ्यो हितको माया सरी हितको माया अपबध हितको माया अब निको मल्यो सा निको मल्यो सा शुद्ध नियो हुन्थ्यो निको मल्यो सब हितको माया का भेटो भैरन्थ्यो यो नि अनि सुनको सी रे नि सा सा यो सा भए शुद्ध नि यो हुन्थ्यो यो कटेर मोटोतिर झऱ्यो भने निकोमा ल्याउनु सलल पस पसनि बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु रे रे नि सा सा झलल। यसरी यीबाट पनि हुने भयो डिसारबाट जहाँसुकैबाट सजिलोसँग गाउन सक्नुहुन्छ। नि सा रे ग म प प यो ध नि सा सा नि ध प म ग यसरी स्वरहरू चिन्नु चाहिँ जरुरी हुन्छ। सपनीमा सा सा झा रे सपनीमा अब ग म ग झ झ को रे नि सा लैरन्थ्यो हितको माया पप पद हितको माया अनि यो निगोमा
हितको माया पापा पद हितको माया का भेटु निशानी का भेटु भैरन्थ्यो पप मगसा भैरन्थ्यो सुनको सिसा। यसरी हरेक ठाउँहरूबाट राम्रोसँग बुझेर अभ्यास गर्नुहोस्, गाउनुहोस्, सजिलैसँग गाउन बजाउन सक्नुहुन्छ। र जहाँबाट तपाईँको गलाले राम्रो मिठो आगो जस्तो लाग्छ त्यहीँबाट गाउनुहोस्, बजाउनुहोस्। तर हरेक ठाउँबाट जान्न जरुरी हुन्छ हामी हार्मोनियम बजाउने मान्छे भइसकेपछि। अनि अर्को कुरा महत्त्वपूर्ण, तपाईँ यो गीत सुन्नुहोस्, धेरै पटक सुन्नुहोस्, प्रत्येक चरणहरू तपाईँले आफ्नो कापीमा राम्रोसँग उतार्नुहोस्। उतारेर यो पहिलो चरणलाई यसरी लेखिदिएको छु, तपाईँले यो नोट बनाउनुहोस्, मेहनत गर्नुहोस्, अनि मात्रै सिकिन्छ। नत्र भने अल्छी पाराले मैले जे गराएँ त्यति मात्रै गरेर मात्रै सिकिँदैन, मैले अलिअलि बाटो मात्रै देखाइदिएको छु। त्यसकारण अरू बाँकी गर्नपर्ने मेहनत यहाँहरूको हातमा छ, यहाँहरूले गर्नु नै पर्छ। त्यसकारण मेहनत नगरिकन सिकिँदैन, मेहनत गर्नुहोला, धेरैभन्दा धेरै पटक सुन्नुहोस्, मेहनत गर्नुहोस्, यसलाई नोट बनाउनुहोस्, अरू चरणहरू सुनेर सार्नुहोस्, गर्नुहोस्। गर्दा गर्दा त्यति गर्दा गर्दा बल्ल राम्रोसँग सिकिने हो। तपाईँले अरू खै चरण, अर्को चरण खै, अर्को चरण खै भन्नुहुन्छ, तपाईँले सुनेर लेख्नु पऱ्यो बाँकी चरणहरू। त जे भाका फरक भाकाहरू भएको चरणहरू मैले सिकाइदिएको छु र उस्तै उस्तै छन् बाँकी, ती तपाईँ सारेर अभ्यास गर्न सक्नुहुन्छ र गर्नै पर्छ। त्यति गर्न तपाईँलाई अल्छी लाग्छ भने तपाईँले हार्मोनियम सिक्न तपाईँलाई गाह्रै हुन्छ, त्यो अल्छी पारा भयो, अल्छी पाराले सिकेर खासै उपलब्धि पनि हुँदैन। त्यसकारण सिक्ने भइसकेपछि मेहनत गर्नुहोला। हवस् त, ल यति मात्रै गरौँ, फेरि अर्को अभ्यासमा भेटौँला। धन्यवाद। जय सङ्गीत।